हरिओम विघ्नेश्वराय वरदाय सुराप्रियाय लंबोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। समादरणीय भक्तवृंद, हार्दिक नमन। विगत का वर्षहरुमा जस्तै यस वर्ष पनि यहाँहरुका समक्षमा अत्यंत परम पावन श्री स्वस्थानी परमेश्वरी को व्रत कथालाई लिएर हामीहरु उपस्थित भइसकेका छौं। यहाँहरुले हामीलाई कुन ठाउँ र स्थानबाट हेर्दै हुनुहुन्छ कृपया कमेंट बक्स में कमेंट पनि गर्नुहोला र हाम्रो कार्यक्रम का विषय में कुनै सल्लाह सुझाव र प्रतिक्रियाहरु छन् भने यहाँहरुले हामीलाई कमेंट बक्स में लेख्न सक्नुहुनेछ। आउनुहोस् कथालाई प्रारम्भ गरौं र स्वस्थानी व्रत को यो समय में यो पुण्यमय समय अवधि भरि नै यहाँहरुलाई हामीले श्री स्वस्थानी परमेश्वरी को कथालाई श्रवण गराउने प्रयत्न गर्नेछौं। सबैभन्दा पहिले पुष्पाञ्जली गरौं। हरिओम यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैः स्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यम सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा दिवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरामल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्व ज्ञान निदान पुस्तक धरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पंगुं लंघयते गिरिं यत्कृपा तमहं वंदे परमानंदमाधवं। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद वक्षामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री स्वस्थानी परमेश्वरी को व्रत कथा को दोस्रो अध्याय में गएर कुमारजीले आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, अघि यो संसार पद्मकल्पमा जलमय छँदा परब्रह्म स्वरूप विष्णुका नाभिदेखि सहस्र दल अर्थात हजार पत्र भएको कमल उत्पन्न भयो। त्यसै कमलमा ब्रह्मा उत्पन्न भएर संसारको सृष्टि गर्ने विचार गर्न लागे। त्यसै बखतमा विष्णुका काने गुजीदेखि बडा वीर पराक्रमी मधुर कैटभ नाम गरेका दुईवटा दैत्यहरू जन्मिए। मधुर कैटभ दैत्य कहाँ के छ भनेर त्यो जलमय संसारमा अत्यन्त प्रकारले घुम्न थाले। घुम्दै घुम्दै जाँदा ब्रह्मा बसेको सहस्र दल कमल नेर पुगे। कमलको डाँठ देखेर त्यसैमाथि गएर ब्रह्मालाई देखेर
तिनलाई खसाल्नका निम्ति तयार भए त्यो देखेर ब्रह्माले अत्यन्त डराएर भगवती योगमायाको आराधना गर्नुभयो। त्यो देखेर योगमाया पनि खुसी भएर चाँडै नै प्रकट हुनुभयो र उहाँसँग ब्रह्माले विन्ती गर्नुभयो, हे ईश्वरी भगवान विष्णुलाई जागा गराइदिनु पर्यो। यो सुनेर योगमायाले भगवान श्री विष्णुलाई जागा गराइदिनु भयो। श्री विष्णु जागा भएर उठिसकेपछि मधुर कैटव दुई दैत्यलाई अघिल्तिर बसिराखेको देखेर विष्णुलाई अत्यन्त रिस उठ्यो र आओ अब हामी युद्ध गरौँ भनेर यस्तो प्रकारले के गर्नुभयो, भगवान विष्णु उठ्नुभयो। दिव्य प्रभु 5000 वर्षसम्म जलमा के भयो घनघोर प्रकारको लडाईँ भयो, तैपनि मधुर कैटव दैत्यलाई जित्न भगवान विष्णुले सक्नु भएन र विष्णुले भन्नुभयो, हे दैत्य हो तिमीहरू अत्यन्त वीर रहेछौ, तिमीहरूको यो सुरोपन देख्दा म अत्यन्त धेरै खुसी भएको छु, त्यसैले तिमीहरूले कुनै प्रकारको इच्छा छ भने मसँग वरदान माग भनेर भगवान विष्णुले भन्नुभयो। यसरी त्यो वचनलाई सुन्ना साथ मधुर कैटवले यस्तो प्रकारले अत्यन्त घमण्डका साथमा मधुर कैटवले के भन्न थाल्दछन् भने, हे विष्णु युद्धमा कसले जित्यो, जो हार्ने उही वरदान दिने, यो कस्तो गजबको कुरा तिमी गर्दैछौ, बरु तिमीले चाहिँ हामीसँग वरदान माग, तिमी जे भन्दछौ हामी तिमीलाई त्यही दिन्छौँ। यस्तो मधुर कैटवको वचन सुनिसकेपछि विष्णुले आज्ञा गर्नुभयो, हे मधु कैटव तिमीहरूले बेस अत्यन्त प्रकारको राम्रो कुरा भन्यो, म तिमीहरूसँग नै वर माग्दछु तर बाचा बाँधेर मात्र माग्दछु, तिमीहरूले अवश्य दिन्छु भन्ने प्रतिज्ञा गर। भनिसकेपछि मधुर कैटवले के भन्न थाले, हुन्छ बाचा भयो, तिमी जे माग्दछौ हामी त्यही दिन्छौँ भनेर वचनबद्धता व्यक्त गरे। अनि भगवान विष्णु अत्यन्त खुसीले गदगद भएर मुसुक्क हाँसेर आज्ञा गर्नुभयो, हे दैत्यहरू हो मैले अरू के नै वर मागु र म खालि यही वर माग्दछु कि मेरा हातबाट तिमीहरूको मरण होस्। यस्तो प्रकारको कुरालाई सुनेर मधुर कैटवले ती प्रकारका दैत्यहरूले भन्दछन्, हे विष्णु तिमी त अत्यन्त कपटी रहेछौ, कपट गर्यौ, हामी बाचामा हारिसकेका छौँ, त्यसैले जे माग्यौ सो वरदान दिन्छौँ, तर हामीलाई तिमीले जल भएको ठाउँमा बध गर्न अर्थात् मार्न पाउँदैनौ। ती दैत्यले सबैतिर पानी नै पानी देखेर अत्यन्त बाठो गरेर त्यो प्रकारको वचन भनेका थिए, तर भगवान विष्णुले त्यो कुरालाई बुझेर ती दुवै दैत्यलाई काखमा राखेर सजिलैसँग बध गर्नुभयो, अर्थात् उनीहरूलाई त्यही नै मार्नुभयो। तिनै दैत्यको बोसो चिसोमा तुसारोले पानी जमे जस्तो गरेर समुद्रको जलमा जम्यो र पृथ्वीको उत्पन्न भइन्, त्यसैले मासुले पर्वत भए, हाडले के भयो पत्थरको उत्पत्ति भयो। त्योदेखि ब्रह्माले अब संसारको सृष्टि गर्नु पर्यो भन्ने विचार गरेर पहिले चतुर्दश भुवन अर्थात् 14 लोकको सृष्टि गर्नुभयो। ती 14 लोकहरू भूर्लोक, भूवरलोक, स्वर्गलोक, महरलोक, जनलोक, तपलोक, त्यस्तै गरी सत्यलोक यति माथिका, अनि अतल, वितल, सुतल, त्यस्तै गरी तलातल, महातल, रसातल, पाताल 7 यी तलका लोक हुन्। फेरि द्वीपहरूको सृष्टि गर्नुभयो। ती द्वीपहरू कुन कुन हुन् भने जम्बुद्वीप, प्लक्षद्वीप, शाल्मली द्वीप, त्यस्तै गरी कुशद्वीप, क्रौञ्चद्वीप, साकद्वीप, पुष्करद्वीप, अनि यसै गरी द्वीपहरू पहिलो भन्दा दोस्रो दोब्बर बढी, दोस्रो भन्दा तेस्रो, यस्ता प्रकारले के हुन थाले, बढी बढी प्रकारले दोब्बर, यस्तै गरेर उत्तरोत्तर बढी छन्। अनि 7 समुद्र सृष्टि गर्नुभयो। ती 7 समुद्रहरू क्षारोद समुद्र, इक्षुरसोद समुद्र, सुरोद समुद्र, घृतोद समुद्र, क्षीरोद समुद्र, दधिमण्डोद समुद्र, शुद्धोद समुद्र, यी 7 प्रकारका के भई द्वीपहरू झैँ, यिनीहरू पनि उत्तरोत्तर बढी छन्। जम्बुद्वीप क्षीरोद समुद्रले बेरिएको छ, त्यहाँ आग्नेन्द्र नामका राजाले राज्य गर्दछन्। दोस्रो प्लक्षद्वीप इक्षुरसोद समुद्रले बेरिएको छ, त्यहाँ इध्मद्युह नामका राजा छन्। तेस्रो शाल्मली द्वीप सुरोद समुद्रले बेष्टित छ, त्यहाँ त के छन् यज्ञबाहु नामका राजा छन्। चौथो कुशद्वीप घृतोद समुद्रले बेरिएको छ, त्यहाँ हिरण्यरेता नामका राजा छन्। पाँचौँ क्रौञ्चद्वीप क्षीरोद समुद्रले बेरिएको छ, त्यहाँ धृतपृष्ठ नामका राजा छन्। छैटौँ शाकद्वीप दधिमण्डोद समुद्रले बेरिएको छ, त्यहाँ मेधातिथि नामका राजा छन्।
सातौं यस्ता प्रकारले पुष्कर द्वीप शुद्धोदय समुद्रले बेरिएको छ। त्यहाँ बीतिहोत्र नामरीका राजा छन्। जम्बु द्वीपको विस्तार लाख योजनको छ। यो कमलगट्टा जस्तो गोल छ। यसमा 9,000 योजन अर्थात् 4 कोष विस्तारका 9 वर्ष खण्ड छन्। यस्तै पृथ्वीको सृष्टि गरेर फेरि अष्टपर्वत सृष्टि गर्न लाग्नुभयो। ती अष्टपर्वतहरू सुमेरु पर्वत, गन्धमादन पर्वत, कैलाश पर्वत, हिमालय पर्वत, त्रिकूट पर्वत, चित्रकूट पर्वत, चन्द्रकूट पर्वत र चन्द्रान्तक पर्वत हुन्। हे अगस्त्य मुनि, ब्रह्माले अब प्राणीहरूको सृष्टि गरौँ भन्ने विचार गरेर श्री महादेव कहाँ गएर तपस्या गर्न लाग्नुभयो। दिव्य 12,000 वर्षसम्म तपस्या, अत्यन्त कष्टपूर्वक तपस्या गर्दा महादेवले अत्यन्त खुसी भएर दर्शन दिनुभयो र भन्नुभयो, हे ब्रह्मन्, तिम्रो भक्तिदेखि म अत्यन्त खुसी भएँ। तिमीलाई जस्तो इच्छा छ त्यस्तै वरदान माग। यस्तो सुनेर ब्रह्माले महादेवलाई नाना उपचारले पूजा गरेर अत्यन्त बिन्ती गर्न लाग्नुभयो। हे परमेश्वर, हजुर कस्ता हुनुहुन्छ भने आफ्ना मायाले संसार रचेर आफ्नै मायामा भोले जस्तो भइरहनु भएको यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। फेरि एक मूर्तिले तीन मूर्ति ब्रह्मा विष्णु र महेश्वर भइरहेका यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। ईश्वर, हजुरको वर्णन गर्न त हजार मुख भएका शेषनागले पनि सक्दैनन्, मैले कसरी सकौँला र। हजुरका प्रसादले भुवन पाताल पर्वत द्वीप समुद्र सबै सृष्टि गरे। अब प्रभु मलाई प्राणी सृष्टि गर्न सकौँ, यही नै हजुरले वरदान दिनु पर्यो, यही वरदान प्राप्त गरौँ। यस्तो प्रार्थना सुनेर महादेवले भन्नुहुन्छ, हे सुरश्रेष्ठ, सृष्टि गर्न लागेका तिमीले प्राणी सृष्टि गर्न पनि सके भन्ने प्रकारको महादेवले वरदान दिनुभयो। त्यति भइसकेपछि खुब अत्यन्त खुसी भएर ब्रह्माजीले श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरेर सृष्टि गर्न भनेर सुमेरु पर्वतमा जानुभयो। महादेव त्यहीँ अन्तर्ध्यान हुनुभयो। ब्रह्माले सुमेरु पर्वतमा गएर शिवलोक, विष्णुलोक, ब्रह्मलोक, उमालोक, स्कन्दलोक यस्ता धेरै लोकहरूको सृष्टि गर्नुभयो। सबैभन्दा माथि धर्मलोक सृष्टि गर्नुभयो। फेरि सुमेरु पर्वतका पूर्व दिशामा ऐरावती, आग्नेय कोणमा शुद्धावती, दक्षिण दिशामा यमपुरी अनि नैऋत्य नामरीको कोणमा कृष्णावती, पश्चिममा अथवा पश्चिम दिशामा श्रद्धावती, वायव्य कोणमा गन्धवती, उत्तर दिशामा अलकापुरी, ईशान कोणमा यशोमती सृष्टि गर्नुभयो अनि थावर जङ्गम सृष्टि गर्नुभयो। यति गरेर प्राणी सृष्टि गर्नका निम्ति तयार हुनुभयो। प्राणी सृष्टिको उठान सुन्दैमा अगस्त्य ऋषि अत्यन्त खुसी हुनुभएर भन्नुभयो, हजुरको वचन रूपी अमृत मेरो कानले जति पान गरे पनि कहिले अगाउँदैन प्रभु। यो कुरालाई सुनेर कुमारजी अत्यन्त विस्तार गरेर भन्न लाग्नुभयो, पहिले ब्रह्माजीले मनले चिताउन साथ कश्यपादि 100 ऋषिको सृष्टि भयो। कश्यप ऋषिका अदिति, दिति, दनु, कारा, घोरा, सिंहिका, क्रोधा, प्राधा, वलिष्ठा, विनता, कपिला, कद्रु, मनु यस्ता नाम गरेका 13 पत्नी भए अथवा 13 पत्नी थिए। दितिका गर्भदेखि हिरण्यकशिपु आदि दैत्य जन्मे। अदितिका गर्भदेखि चन्द्र, सूर्य, इन्द्र आदि 33 देवताहरू जन्मे। दनुका गर्भदेखि दानवहरू जन्मे। कारा र घोराका गर्भदेखि गन्धर्वहरू जन्मे। सिंहिकाका गर्भदेखि राहु जन्मे। क्रोधाका गर्भदेखि रम्भा, तिलोत्तमा, उर्वशी आदि गरेका अप्सराहरूको जन्म भयो। मनुका गर्भदेखि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यति 4 प्रकारका ती वर्णत्तर अथवा ती वर्ण भएका मनुष्यहरू जन्मे। वलिष्ठा र विनताका गर्भदेखि अरुण, गरुड, सम्पाति, मयूर, कोकिल, चखेवा अनि जीवन जीव, मुनिया, धोबिनी, राजहंस आदि पंक्षीहरू जन्मे। कपिलाका गर्भदेखि कामधेनु, सिंह, शार्दूल, बाघ, हात्ती, घोडा, मृग, जरायो, गैँडा, खरायो आदि पशुहरू जन्मे। अनि कद्रुका गर्भदेखि शेषनाग, अनन्तनाग, वासुकी नाग, पद्मनाग, महापद्मनाग, कुलिक नाग, तक्षक नाग अनि त्यस्तै गरी शङ्खनाग यति 8 अथवा भनौँ यति 8 नागहरूको जन्म भयो। हे अगस्त्य मुनि, यसरी देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, राक्षस अनि अप्सरा, नाग, मनुष्य, पशुपक्षी सृष्टि भएको देखेर ब्रह्माले अब यिनीहरूको आहार सृष्टि गरौँ भन्ने विचार गरेर धान, जौ, तिल आदि नाना प्रकारको अन्नहरूको सृष्टि गरे। हे अगस्त्य मुनि,
ले संक्षेपले मात्र भन्दछु, अरु पुराणहरुबाट विस्तारमा तिमीले बुझौला। यति सृष्टिको कुरा भने अब तिमीलाई जस्तो प्रकारको कुरा सुन्ने इच्छा छ भन म तिमीलाई बताउने छु। यस्तो कुमारजीको त्यो दिव्य वचनलाई सुनेर अगस्त्य मुनिले भन्दछन्, हे पार्वती नन्दन, कुन कुन भुवनमा कुन कुन देवता छन्, दिक्पाल कसरी भए, त्यो पनि मलाई आज्ञा गरेर कृपापूर्वक बताइदिनुहोस्। यस्तो कुरा सुनिसकेपछि अब कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कैलाश भुवनमा भगवान श्री महादेव छन्, वैकुण्ठ नाम गरेको भुवनमा भगवान विष्णु छन्, सत्य भुवनमा ब्रह्मा छन्, उमा भुवनमा पार्वती छन्, स्कन्द भुवनमा म स्वयं स्कन्द कुमार छु, धुम्र भुवनमा धुम्र नाम गरेका ऋषि छन्, नैऋत्य भुवनमा अरू ऋषि छन्। यति भुवनका कुराहरू भने अब दिक्पाल कसरी भए त भन्ने प्रकारको प्रश्नमा तिमीले सुन, कश्यप ऋषिका पुत्र इन्द्रले हिमालय पर्वतमा गएर धेरै कालसम्म अत्यन्त कष्ट गरेर कष्ट सहेर तपस्या गर्दा श्री महादेव खुसी भएर भन्नुभयो, हे इन्द्र, तिम्रो भक्तिदेखि म अत्यन्त प्रसन्न भएँ। यस्तो प्रकारले त्यो भनिसकेपछि के गर्नुभयो, भगवान् शिवजीले वरदान दिएर पूर्व दिशाका दिक्पाल र अमरावतीका अधिपति गराएर के गर्नुभयो, पठाइदिनु भयो। फेरि एउटाले गएर त्यसै गरी तपस्या गरे, भगवान् श्री महादेव खुसी भएर अग्नि नाम राखेर के गर्नुभयो, आग्नेय कोणको दिक्पाल र शुद्धावतीको अधिपति गराएर पठाइदिनु भयो। फेरि अर्कोले गएर त्यसै गरी अत्यन्त कष्टपूर्वक तपस्या गरे, भगवान् महादेव अत्यन्त प्रसन्न भएर निरीति नाम राखेर नैऋत्य कोणको दिक्पाल र कृष्णावतीको मालिक गराएर पठाइदिनु भयो। त्यसै गरी अर्को गएर तपस्या गरे, महादेव अत्यन्त प्रसन्न भएर वरुण भनेर नाम राखेर पश्चिम दिशाको दिक्पाल र श्रद्धावतीको मालिक गराएर पठाइदिनु भयो। फेरि एउटाले गएर त्यसै गरी तपस्या गरे, महादेव अत्यन्त प्रसन्न भएर यम भनेर नाम राखेर दक्षिण दिशाको दिक्पाल र यमपुरीको अधिपति अर्थात् प्रमुख गराएर के गर्नुभयो, पठाइदिनु भयो। फेरि 49 वायुले गएर त्यसै गरी तपस्या गरे, भगवान् महादेव अत्यन्त प्रसन्न भएर के भन्नुभयो, वरदान लेऊ भनेर आज्ञा गर्नुभयो। 49 वायुले, हामी 49 एकै हुन सकौँ, अथवा भनौँ हामीलाई कसैले नदेखोस्, शब्द मात्र सुनोस्, बलमा पनि कसैले जित्न नपाओस् भनेर यस्तो प्रकारको वरदान मागिसकेपछि महादेवले तथा यस्तो भनेर वरदान दिएर वायु भन्ने नाम राखेर वायव्य कोणको दिक्पाल र त्यहीँको अधिपति गराएर के गर्नुभयो, पठाइदिनु भयो। फेरि अर्को गएर त्यसै गरी तपस्या गरे, महादेव खुसी भएर विश्वकर्मा भनेर नाम राख्नुभयो, ईशान कोणको दिक्पाल र यशोमतीको अधिपति अर्थात् प्रमुख गरेर के गर्नुभयो, पठाइदिनु भयो। हे अगस्त्य मुनि, दिक्पालहरू कसरी भए त्यो मैले तिमीलाई बताइसकेँ, अब महादेवकी स्त्री सती देवी मर्दा उत्पाद भएको कुरा भन्दछु, सुनाम भनेर कुमारले के गर्नुभयो, आज्ञा गरेको सुनेर अगस्त्य नाम गरेका मुनिले भन्नुहुन्छ, हे कुमारजी, सतीदेवी महादेवीको उत्पत्ति अथवा भनौँ सतीदेवी महादेवकी स्त्री कसरी भइन्, पत्नी कसरी भइन्, कसरी तिनको मृत्यु भयो अनि कस्तो कस्तो प्रकारको उत्पाद भयो त्यो आज्ञा गर्नुहोस्। यस्तो प्रकारको कुरालाई सुनेर कुमारजीले भन्नुहुन्छ, हे अगस्त्य मुनि, सुन, अष्ट प्रजापति मध्ये जेठा दक्ष प्रजापतिकी बिरणी नाम गरेकी स्त्री थिइन्, पत्नी थिइन्। बिरणी गर्भिणी भइन्द्र 10 महिनापछि छोरी जन्मिन्, तिनी खुब अत्यन्त सुन्दर थिइन्, तिनको हजार सूर्यको जस्तो तेज थियो, 32 लक्षण थिए अनि पद्म पत्र जस्ता आँखा थिए, बिहानी पखको कलिलो घाम जस्तो रूप थियो। त्यस्तै छोरी जन्मदा दक्ष प्रजापतिको मनमा अत्यन्त खुबै आनन्दको प्राप्त भयो। उनले आफ्ना पुरोहित वशिष्ठ आदि नामरीका ऋषि र ज्योतिषीहरूलाई डागेर विधिपूर्वक नामाकरण अर्थात् न्वारण कर्म संस्कार सम्पन्न गरे। वशिष्ठ आदि ज्योतिषीहरूले ज्योतिष शास्त्रमा विचार गरेर भन्दछन्, हे दक्ष प्रजापति, यस बालिकाको नाम सती देवी भयो, यिनी यही नामले विश्वमा प्रख्यात हुनेछिन् भनेर सतीदेवीको नामाकरण गरे। यस्तो सुनेर दक्ष प्रजापति अत्यन्त खुब खुसी भएर उनीहरूलाई श्रद्धापूर्वक दक्षिणा दिएर भोजन गराएर आफ्नो घरबाट बिदाबारी गर्नुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमारागस्त्य संवादे
श्री स्वस्थानी परमेश्वरिया व्रत कथायां सती देवी उत्पत्तिर नाम द्वितीयो अध्यायः नारायण हरि हरि। समादरणीय भक्तवृन्द, कथालाई श्रवण गरिसकेपछि आउनुहोस्, कथाको अन्तिममा पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम उपनयतु मंगलम वः सकल जगन मंगलालयः श्रीमान दिनकर किरण निबोधिता नवनलिना दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यः पृथिवी सस्य शालिनी देशोयम् क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः या कुन्दिन्दुतुसारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् ॐ श्री स्वस्थानि दिव्यार्पणमस्तु।